सबै विद्यार्थी मान्छेहरू यो भिएफएसको लागि आएको मान्छेहरू त्यति धेरै यता मेरो बसिरहनु भएको टेन क्लासमा सम्म पढ्दाको क्लासमेट साथीहरू हुनुहुन्छ यहाँ त एभ्रीवन नमस्ते वेलकम ब्याक टु माई न्यू ब्लग सदा चाहिँ मेरो ब्लगमा स्वागत छ अनि आजको न्यू ब्लग चाहिँ हामीले रुमबाट स्टार्ट गरेको छु गाइस हामी अघि न मर्निङमा लगभग 7 बजीतिर उठ्यो त्यसपछि फ्रेस भएर अब चिया खान लागेको छौँ हाम्रो आफ्नो कामतिर हिँड्नुपर्छ र मेरो साथमा हुनुहुन्छ विशाल बुढा यता चिया लिइराख्नु भएको छ गुड मर्निङ फ्रम काठमाडौँ भन्न चाहन्छु होइन सबैलाई शुभ बिहानी हामी चाहिँ बिहानको मिरमिरे घामसँगै चाहिँ हामी अब आफ्नो गन्तव्यतिर लाग्नुपर्ने हुन्छ होइन एउटा हामी गन्तव्यको यात्री हौँ हामी यसकै राजा र हामी सधैँ छौँ अब साथमा हेरौँ अब गन्तव्यको साथीभाइ भेटिनुहुन्छ होइन आज हामी विशेष त हाम्रो आजको फोकस भनेको हाम्रो कामतिर हुनेछ है त हामीसँग रहनु होला सो त्यसै गरी चाहिँ मेरो चिया यता ब्ल्याक टी रहेको छ अब म यो चिया लिन्छु त्यसपछि चिया खाएर हामी फेरि बाग बजारतिर जान्छौँ हिजो चाहिँ हाम्रो त्यहाँ काम भएन गए गाइस सो त्यही कारणले अब हामी त्यहाँ कन्सल्टेसनमा गएर आफ्नो डकुमेन्ट लिन्छौँ त्यसपछि भिएफएसको लागि हामी फेरि यता ठमेलतिर आउनुपर्ने छ होइन तर हामी हिँड्दै जाने प्लान गराएको छौँ किन भन्दाखेरि हिँड्दै गएपछि काठमाडौँको वातावरण बुझिन्छ बाटो चिनिन्छ ठाउँ देखिन्छ होइन गाडीमा सर्ट लगिहाल्छ एकैछिनमा त्यही भएर गाडीमा जान मन लागेको छैन मलाई चाहिँ तर झोला छ यता झोलाले चाहिँ अलिकति गाइस काठमाडौँको दौडधुप देख्न सक्नुहुन्छ यस्तो देख्दा त मेरै गाउँ राम्रो है शान्त एकान्त दामी यता चाहिँ हो हल्ला मात्रै सक्नुहुन्छ हाम्रो देशको सांसद भवन यहाँ छ चोर नेताहरू जुन यहाँ बैठक बस्ने गर्छ साला सबै चोर नेताहरू कामसम केही गर्दैन है सबै विदेश जाने मान्छेहरू यो भिएफएसको लागि आएको मान्छेहरू यति धेरै होइन यो अझै मान्छेहरू बिहान गइसक्यो होला हामी 2 बजी आएको छौँ यो 1 बजेको मान्छे छ यहाँ चाहिँ र सो त्यसै गरी हाम्रो 2 बजेको मान्छे अब 4 बजे पालो आउँछ होला होइन सबै मान्छेहरू विदेश जाने भयो नेपाल रित्तिनु भयो कि गाइज हामी चाहिँ पालो नआएर बसिरहेको छ अब पालो कति बेला आउने हो थाहा छैन है यता फोनमा बिजी हुनुहुन्छ फेरि अहिले गाइज भिएफएस पनि भयो अब एमबिसीले के गर्छ थाहा भएन है भिएफएस पनि भयो 3-4 दिन लगभग अब 1 हप्तातिर चाहिँ बस्नु पर्ला जस्तो छ अब भिए एमबिसीको डर छ गाइज हामी अहिले भक्तपुर जान लागेको गाइस भक्तपुर जान लागेको किन भन्दाखेरि मेरो त्यहाँ क्लासमेट साथीहरू 10 सँगै पढेका साथीहरू आउँदैछ प्लस हाम्रो एकजना राजा पनि आउँदै हुनुहुन्छ युट्युबर दोस्त हाम्रो दुर्गेश लोकाय अफिसियल युट्युब च्यानलको हाम्रो ओनर आउँदै हुनुहुन्छ उहाँसँग विशेष भेटघाट छ होइन अनि हामी त्यहाँ जाँदैछौँ भिएफएस पनि भयो होइन पहिला चाहिँ हामीले भिएफएस भन्थ्यौँ र यहाँ आएर थाहा भयो कि भिएफएस रहेछ होइन त्यो पनि गरियो तर यो अचम्मको कुरा क्या नेपालमा लाइन त लाग्न जहाँ गए पनि छुट्ने नछुट्ने अचम्म भने अचम्म कति जहाँ लाइन लाग्नुपर्ने साथीहरू यता मेरो बसिराख्नु भएको 10 क्लासमा सम्म पढ्दाको क्लासमेट साथीहरू हुनुहुन्छ यहाँ त सुप्रिया डाङ प्लस अनुहार देखाउनु हो प्रतीक्षा बस्नेत है एकदमै खुसी लागेको छ उहाँहरूसँग भेट्दाखेरि धेरै समयपछि भेट भयो लगभग 5-6 वर्षपछि होइन साथीहरू आज मेरो क्लास 10 साथीहरूसँग भेट भयो एकदमै खुसी लाग्यो के छ तिमीले हाल त मेरो पनि ठिकै छ होइन लगभग 5-6 वर्षपछि भेट भयो साथीहरू हामी चाहिँ क्लास 10 पढ्दाखेरि एकदमै क्लोज थियो यता आउनु होस् कति छ अब क्या क्लोज फ्रेन्ड भएर यस्तो लजाउने हो लजाउने मान्छे क्यामरामा एकदम मेरा कलेज फ्रेन्ड साथीहरू हुनुहुन्छ एकजना चाहिँ भागिसक्यौँ क्यामरामा देख्ने डरले अनि अब भेट होला नहोला गर है आज गएर गर थ्याङ्क यू गाइस हेर्दै गर्नु होला है त